नमस्कार आदरणीय समुदाय। आजको कार्यक्रम सञ्चालकहरूमा महेश्वर गौतम र सुरेश जोशीको अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम विक्रम सम्वत 2077 को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। यसरी हाम्रो सांस्कृतिक कार्यक्रम भर्चुअली सञ्चालन गर्नु पर्ला भनेर कसले सोचेको थियो र? तर पनि यहाँहरूलाई अवगतै छ, हामीहरू अहिले कोभिड-19 को महामारीको चपेटामा छौँ। यस्तो बेलामा हामीलाई हाम्रो परिवार साथीभाइहरूको साथ अझ बढी चाहिएको छ र यो अवसर जुराइदिएको छ नेप्लिज कैनेडियन सोसाइटी अफ एडमन्टनले। विषम परिस्थिति हुँदाहुँदै पनि आउनुहोस् नेपाली नयाँ वर्ष विक्रम सम्वत 2077 को शुभकामना आदान प्रदान गरेर र आजको कार्यक्रममा मनोरञ्जनका साथ आजको कार्यक्रमलाई भव्यताका साथ सफल पारौँ र मनाऊँ। आजको करिब 1 घण्टा हामी नेपाली नयाँ वर्ष 2077 को विभिन्न कार्यक्रम लिएर उपस्थित भएका छौँ, जसमा हामीले नेपाली गीत, सङ्गीत र नृत्यहरू ल्याएका छौँ। हाम्रा चिर परिचित गायक राजनराज शिवाकोटी पनि हामीसँग हुनुहुनेछ। यसका साथसाथै एडमन्टनमा स्थापित गायकहरूले र स्थानीय नृत्य कलाकारहरूले पनि प्रस्तुति दिनुहुनेछ। आजको कार्यक्रम सुरु गर्नुभन्दा अघि केही प्राविधिक कुराहरू यहाँलाई अवगत गराउन चाहन्छु। आजको कार्यक्रमलाई यसरी भर्चुअली प्रस्तुत गर्न सक्ने बनाउनको लागि हाम्रा आइटी डाइरेक्टरले जुन मेहनत गर्नुभएको छ, उहाँप्रति हामी कृतज्ञ छौँ र सबैलाई उहाँको निम्ति ताली बजाउन म अनुरोध गर्न चाहन्छु। यदि तपाईहरू आफ्नो कम्प्युटरमा भोइस एक्टिभेट गरेर बस्नुभएको छ भने कृपया त्यसलाई म्युट गर्नुहोला र कुनै सुझाव वा कुनै सन्देशहरू भएको खण्डमा हामीलाई बक्समा टाइप गरेर उक्त सन्देश पठाउनुहोला। कार्यक्रमको विधिवत सुरुवात गर्नको लागि म नेप्लिज कैनेडियन सोसाइटी अफ एडमन्टनका अध्यक्ष गेराज आचार्यलाई उहाँको शुभकामना सन्देश दिन निम्त्याउँदछु। धन्यवाद। थ्याङ्क यू सुरेश। मेरो नमस्कार सबैजनालाई। कम्प्युटरमा सेलफोनमा लगइन गर्नुभएकाहरूलाई सर्वप्रथम नेप्लिज कैनेडियन सोसाइटी अफ एडमन्टन निकेसको तर्फबाट यहाँहरू सबैलाई 2077 सालको हार्दिक शुभकामना। यसपटकको नयाँ वर्षको सेलिब्रेसन सर्वथा भिन्न परिस्थितिमा हुन गइरहेको छ। सायद मलाई लाग्छ यो स्थिति हाम्रो मनस्थितिमा लामो समयसम्म रहिरहनेछ। अब यो हेर्नुहोस्, यो मेरो लिभिङ रुम गएको 3 हप्तादेखि अफिस स्पेस अब आजको लागि चाहिँ न्यु इयर सेलिब्रेसनको लागि मञ्च हुन गइरहेको छ। त्यस्तै किसिमको अनुभूति तपाईँहरू सबैलाई त्यस्तै खालको अनुभूति भइरहेको हुनुपर्छ। यो कोभिडले ल्याएको अभूतपूर्व परिस्थितिमा हाम्रो शुभकामनामा छ सम्पूर्ण मानव जातिलाई जो अहिले महायुद्धमा होमिएका छौँ र त्यो युद्धमा विजय प्राप्तिको लागि हाम्रो शुभकामना छ। हामी सबैलाई हाम्रो महाभारतको कथामा लेखे जस्तो पाण्डवले चाहिँ कौरवसँगको गुप्तवासमा विजय प्राप्त गरे जस्तै हाम्रो पनि कोभिडसँगको गुप्तवास सफल होस्। अब हाम्रोसँग शुभकामना छ यो गुप्तवासले लिएर आउने परिस्थिति, ल्याइसकेको परिस्थिति, त्यसलाई समाधानको लागि यहाँहरू सबैलाई अवगतै छ। यो नयाँ वर्षको सेलिब्रेसनको लागि हाम्रो रञ्जन र निश्चलजीले निकै मेहनत गर्नुभएको थियो, तर यो कोभिडको कारणले गर्दाखेरि रद्द गर्नुपर्ने अवस्था आयो। तर धन्यवाद छ हाम्रो आइटी भोलिन्टियर साथीहरू जसले गर्दाखेरि यो कार्यक्रम सम्भव हुन गइरहेको छ। यो भर्चुअल न्यु इयर सेलिब्रेसन मात्र नभएर हामीलाई लाग्छ यो प्रतिकूल परिस्थितिमा यो टेक्नोलोजी, यो मिडियाको सहयोगबाट यो असहज परिस्थितिलाई अलिकति भए पनि सहज बनाउने सानो प्रयत्न हो। यो प्रस्तुति कोभिडको कारणले जुन एकान्तवासमा हामी छौँ, 1-1.5 घन्टा भए पनि कम्युनिटीसँग जोडिने अथवा जोड्ने सानो प्रयत्न हो। अब यो एकान्तवास यो प्रोग्राम नयाँ न्यु इयर सेलिब्रेसनको प्रस्तुति साथसाथै हामीले अन्य प्रोग्रामहरू पनि गरिरहेका छौँ। त्यसमध्येमा यो गुगल क्लासरुम
जुन हामीसँग लाइसेन्स छ फ्रीमा पाएको नन प्रफिट अर्गनाइजेसन भएको कारणले गर्दाखेरि त्यसलाई प्रयोग गरेर यो अनलाइन टिचिङ एन्ड लर्निङको प्रोसेस चलाएका छौँ। मलाई लाग्छ यो प्रयास चाहिँ नानीहरूको लागि लर्निङ नेपाली लर्निङ मात्र नभएर टिचर र प्यारेन्ट्सहरूको लागि पनि एउटा नयाँ अनुभव हुन जानेछ। यो हाम्रो अर्को चाहिँ प्रोग्राम हामीले गर्न खोजिरहेको चाहिँ यो मे 2 मा ऋषिजीले कोअर्डिनेट गरिराख्नु भएको छ एउटा भर्चुअल कवि गोष्ठीको लागि। इच्छुक कवि र श्रोताहरूले यसलाई सक्दो सहयोग गर्नुहोस्, लगइन गर्न नबिर्सनुहोस्। यो एकान्तवास कहिलेसम्म चल्ने हो यकिन कसलाई थाहा छैन। यो अझ लामोसम्म गएको अवस्थामा हामीलाई यस्तो भर्चुअल प्रोग्रामहरू अझ बढी आवश्यकता पर्न सक्छ। हामीले देखेको एउटा सम्भाव्य प्रोग्राम भनेको हाम्रो स्पोर्ट्सका शौकिन साथीहरूले स्पोर्ट्सको सम्बन्धी क्विजहरू गर्न सक्नुहुनेछ। अब यो जुन म्युजिक डान्स आज हामी सानोसँग प्रयोग गर्दैछौँ त्यो सफल भएको अवस्थामा यस किसिमको प्रोग्राम चाहिँ प्रत्येक विकमा पनि म्युजिकल मिट भनेर गर्न सक्ने स्थिति छ। तपाईँहरू चाहना गर्नुहोस्, यस्तो प्रयत्न गर्न कोसिस गर्नुहोस्। त्यसलाई चाहिँ मूर्त रूप दिने काम हाम्रो आइटी साथीहरूको हुनेछ। यो सबै अहिले मैले भनिरहेका कुराहरूलाई कम्युनिटीमा पुर्याउनको लागि हामीले यो कोभिडमा फोकस गरेर यो वेबसाइट बनाएका छौँ। कृपया यसमा लगइन गरेर हेर्नुहोला, तपाईँलाई धेरै इन्फर्मेसनहरू प्राप्त गर्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले चाहिँ कोभिड-19 रिलेटेड इन्फर्मेसनहरू यसमा पाउन सक्नुहुनेछ। अहिले जुन भर्चुअल प्रोग्रामहरू हामीले जुन गरिरहेका छौँ त्यसलाई चाहिने टुल्स एन्ड रिसोर्सहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। अब भोलिन्टियर्स अब यो कोभिडको लागि चाहिँ सहयोग गर्नको लागि भोलिन्टियर रेजिस्टर गर्न सक्नुहुनेछ र आपद विपद परेको अवस्थामा तपाईँहरूले यस मार्फत सहयोगको लागि पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अन्तमा यो महायुद्धमा विजय प्राप्त गर्नको लागि हाम्रो आफ्नै दायित्व छ। यसको लागि हामी पोजिटिभली सोचौँ, इनोभेटिभ बनौँ, जसले गर्दाखेरि जुन सोसियल डिस्टेन्सिङ छ यसलाई सहज बनोस्। यो प्रयास त्यसैको एउटा चाहिँ यो प्रस्तुति त्यसैको एउटा प्रयास हो। एकअर्कालाई यो अवस्थामा एकअर्कालाई सहयोग गरौँ। एकान्तवास का विभिन्न जुन प्रोटोकलहरू छन् त्यसलाई फलो गरौँ। अब मलाई थाहा छ तपाईँहरू चाहिँ मेरो लामो भाषणलाई आउनु भएको होइन, तपाईँहरू चाहिँ गीत सङ्गीतको यो नयाँ प्रयोग हेर्न इच्छुक हुनुहुन्छ। तर यो कोभिडले सिर्जना गरेको परिस्थितिलाई मैले केही बोल्नै पर्ने अवस्था आएको हुनाले मैले बोलेँ। यदि बढी भए जस्तो लागेमा म सरी त्यसको लागि। अब भने म ढिलो नगरी हाम्रो सुरेशलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। अन्त्यमा फेरि पनि नयाँ वर्षको शुभकामना। धन्यवाद। वेल सेड नेकासे प्रेसिडेन्ट गैराज आचार्य। अब हामी कोभिड-19 सम्बन्धी एउटा भिडियो मेसेज प्रस्तुत गर्दैछौँ। COVID-19 is a serious public health threat. All Canadians must act now to reduce the spread. Avoid crowded places and practice social distancing. Avoid non-essential travel and stay home as much as possible. Self-isolate if you may have been exposed to COVID-19. Stay connected with neighbors, friends, and family. When you take care of yourself, you take care of others. A message from the Government of Canada. अब हामी एनजी थापाको सुन्दर नृत्य लिएर आउँदैछौँ। गीतको बोल छ नाकैमा फुली अनि कानैमा ढुम्री। Namaste, Happy New Year.
Thank you, Angie, for such a wonderful dance. Next, we have very old melodious Nepali song, Yo Geet Timilai Ani Preet Timilai from Pushkar Pokhara. यो हो गीत तिमीलाई यो हो प्रीत तिमीलाई सपनाम कथे थे विपनाम गएछु सम्झिले ओ फरार हृदयको पान गनेर यो हो गीत तिमीलाई यो हो प्रीत तिमीलाई सपनाम कथे थे विपनाम गएछु सम्झिले ओ फरार हृदयको पान गनेर उडी हिँड्ने चारीले नाची हिँड्ने पारीले उडी हिँड्ने चारीले नाची हिँड्ने पारीले मनको कुरा जानिन हात मेरो थामिन आएको छु मायालु दिन्छौ कि त मलाई शरण यो हो गीत तिमीलाई यो हो प्रीत तिमीलाई सपनाम कथे थे विपनाम गएछु सम्झिले ओ फरार हृदयको पान गनेर पछ्यौरीको छेउमा मुटु मेरो अल्झेको पछ्यौरीको छेउमा मुटु मेरो अल्झेको हाँसो खेल्ने होठमा बिरह छ बसेको दिलमा चयन छैन हजुर आँखामा छ आँसु बरारा यो हो गीत तिमीलाई यो हो प्रीत तिमीलाई सपनाम कथे थे विपनाम गएछु सम्झिले ओ फरार हृदयको पान गनेर आशा मेरो लामो छ जिन्दगी यो छोटो छ आशा मेरो लामो छ जिन्दगी यो छोटो छ तिमीलाई पाउने मात्र एक धोको छ कसैले यो मायाको बिन्ती छ है फिर्ता नगारा यो हो गीत तिमीलाई यो हो प्रीत तिमीलाई सपनाम कथे थे विपनाम गएछु सम्झिले ओ फरार हृदयको पान गनेर सम्झिले ओ फरार हृदयको पान गनेर थ्याङ्क यू अब हामी समृद्धि श्रेष्ठको मिठो धुनबाट मनोरञ्जन गराउँदैछौँ होप यु अल लाइक इट
Next, we have very beautiful dance by Kinjal Nepal on very famous song Sirima Sirbandi Ani Akhaima Gaj. शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल मै नाच्छु छमछमी बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी कोहीको मन बिझाउने काम गर्दिन जानी जानी आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी कोहीको मन बिझाउने काम गर्दिन जानी जानी आउँदैन गर्नलाई झलझलानी छ आउँदैन गर्नलाई झलझलानी छ मै नाच्छु छमछमी बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल मै नाच्छु छमछमी बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल नमस्ते मेरो नाम आयुष्य मेनाली हो नयाँ वर्षको शुभकामना आज म 1974 को गीत परेलीमा गाउँदैछु परेलीमा
अब एडमन्टनको सङ्गीत मजेरी ग्रुपले मिठो गीत प्रस्तुत गर्दै हुनुहुन्छ. You might notice there is no social distance maintained among the artists. It is because this video is recorded before the COVID-19 pandemic. नयाँ वर्ष 2077 सालको यहाँहरू सबैमा शुभकामना. हामी एउटा सानो साङ्गीतिक कसरी लिएर उपस्थित भएका छौँ.
फेरि पनि सङ्गीत मजेरीका साथीहरूले मिठो धुन लिएर आउँदै हुनुहुन्छ. Like previous video, this video is also recorded before the COVID-19 pandemic.
गायक निश्चल नेपाल। उहाँको गीतको बोल छ 1000 जुनीसम्म खोजी बसे तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो, कस्तो माया हो, हो मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा यो, तिमी बिना धुरो धुरो हो, हो छोटो जीवन लामो यात्रा यो, तिमी बिना धुरो धुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो।
हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म हजार जुनीसम्म हजार जुनीसम्म कोभिड-19 को पेन्डेमिकले गर्दा स्कुलहरू सबै बन्द रहेका छन्. Every parents is struggling to keep their kids busy at home. Let's have a look how one of our community kids is keeping himself busy. Hi everyone, this is Sheila here and this is Vedika, and we have worked together to make a beautiful art, And hi guys, I am the older sibling. I'm Bodhika right here. and we'd like to show here. So this is a woman fetching some water from the wishing well right here. Over here is a beautiful river. And this is a really big house, which it opens right here. You can come in, and there's a woman working over here. There's a hen over here, 2 little onions, No, those are pumpkins. pumpkins, and then after this is This antenna. antenna for like Wi-Fi and watching movies. Yeah. And this is a little pond here. And this is a mill where people comes to grind their grain. Here is a man with a sack full of grinded grains. And these are 2 beautiful houses. And there's a little park. There is a little boy playing on the slide, and a little boy flying a kite. Oops. It's supposed to be flying. Oh, it's okay. The little boy is flying a little kite. The boy is flying a little kite. The boy is flying a kite right there, and there's stones, a big stone right there. And this is a little farm, and there's 2 cows, a mommy cow and a baby cow. And there's a little girl reading a book, and there's some grass. And we didn't put a fence because we wanted to have friendship and have freedom. It's there's for a the freedom for little, the animals. Apple tree right there. And there's a little pond. Another one right here, that's a mother duck, and those are the 3 little ducklings that are following the mother duck. And this little, this one is just like a tiny little forest. There's a tree right here. There's some there's 2 stones. houses right there. Yeah, we said that. And these are the chimneys here. And there's some few trees around the village. Yeah. नमस्ते मेरो नाम सलोनी जोशी हो म हजुरलाई आज एउटा डान्स गर्ने हो अनि सबैजनालाई ह्यापी न्यू इयर
नमस्कार, म गायक राजन राज शिवाकोटी। सर्वप्रथम एडमन्टनवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यही अप्रिल 4 तारिकको दिन त्यहाँ हुने भनिएको नयाँ वर्षको कार्यक्रममा सहभागिता जनाउन नपाउँदा र आफ्नो प्रस्तुतिहरू दिन नपाउँदा एकदमै दुःख लागिरहेको छ र यहाँहरू समक्ष एकदमै क्षमा पनि माग्न चाहन्छु। तर समयले साथ दिएको खण्डमा पक्कै पनि कुनै दिन आएर मेरा चर्चित गीतहरू यहाँहरू समक्ष सुनाउने छु, यहाँहरूलाई मनोरञ्जन दिने नै छु। तर अहिले भने यही अप्रिल 18 तारिकको दिन नेकेसद्वारा आयोजना गरिएको भर्चुअल न्यू इयर कार्यक्रममा सहभागिता जनाउँदै यहाँहरूलाई मेरा चर्चित गीतहरूमध्ये कुटुमा कुटु सुपारी दाना सुनाएर थोरै भए पनि मनोरञ्जन दिने प्रयत्न गर्नेछु, स्वीकार्नुहोला। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, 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 कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। यसपालि हिउँदो महिनामा बिहे नगरी भाछैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लाछैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भाछैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लाछैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो। बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो तिम्रै पालो छ, दिदीको मगनी भइसक्यो तिम्रै पालो छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। छिमेकी हुमा बागैको सन्तान काली नागैको, तिमी त रहेछौ मिटिनी कोयली होइन कागैको। छिमेकी हुमा बागैको सन्तान काली नागैको, तिमी त रहेछौ मिटिनी कोयली होइन कागैको। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो तिम्रै पालो छ, ए दिदीको मगनी भइसक्यो तिम्रै पालो छ। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। थ्याङ्क यू सो मच। यहाँहरूको पल राम्रोसँग बित्योस्। सबैजना कोरोना भाइरसबाट सुरक्षित रहनुहोला। Namaste everybody. मेरा नाम प्रीशा श्रीवास्तव हो। I wish everybody happy Naya Varsha 2077.
धन्यवाद। यस संस्थाका अध्यक्ष र यस संस्थामा रहनुभएका सबैजनालाई, यहाँ उपस्थित जनाउनुभएका सबैजनालाई मेरो र नेप्लिज क्यानेडियन सोसाइटी अफ एडमन्टनको तर्फबाट नमस्कार छ। आजको यस नयाँ वर्ष विक्रम सम्वत 2077 को कोअर्डिनेटर म रञ्जन कोइरालाको अभिवादन स्वीकार्नुहोला। सर्वप्रथम विक्रम सम्वत 2077 को सबैमा हार्दिक मङ्गलमय शुभकामना छ। यही अप्रिल 4 मा गर्ने भनेको नयाँ वर्षको कार्यक्रम कोभिड-19 ले गर्दा स्थगित गर्नु परेको थियो, तर पनि आज अप्रिल 18 मा भर्चुअल नेपाली वर्ष विक्रम सम्वत 2077 गर्न पाउँदा साह्रै खुसी लागेको छ। त्यस्तै हाम्रा चिरपरिचित गायककार राजन राज सेवापतिले पनि हामीहरूलाई यस भर्चुअल नयाँ वर्षको कार्यक्रममा साथ दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रममा सहभागी हुनुभएका सबैजनालाई मुरी धन्यवाद छ। साथै यस कार्यक्रममा सहयोग गरी धेरै राम्रो भूमिका निभाउनु हुने हाम्रा सुदीप मानन्दर, सुरेश जोशी, रमेश थापा, गयराज आचार्य, कुष्माकार शर्मा र निश्चल नेपाललाई फेरि पनि धन्यवाद छ। फेरि पनि विक्रम सम्वत 2077 को शुभकामना दिँदै मेरो यो 2 शब्द यहाँ टुङ्गाउन चाहन्छु। सबैजनालाई यस आपतकालीन समयमा धैर्य धारण गरी सुरक्षित साथ बस्नु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।